हेलो नमस्ते सबैजनालाई है। आशा छ तपाईहरु सन्चै हुनुहुन्छ भनेर है। आज हामी क्लास 11 को फाइनल एकाउन्ट को क्वेशन गर्न गइरा छौं है। मैले फर्मेट कोरिसकेको छ, यहाँ हेर्न सक्नुहुन्छ फर्मेट ट्रेडिङ एन्ड पीएल अकाउन्ट को, र यहाँ चाहिँ मैले ब्यालेन्स शीट को कोरेको छ। क्वेशन चाहिँ हामी 2068 सप्लिमेन्ट्री क्वेशन नम्बर 15 को क्वेशन गर्न गइरा छौं र हामीले क्वेशन हेर्नु पर्ने हुन्छ। क्वेशन यस प्रकारको दिएको छ, क्वेशन हेर्नुस् है। र जहिले पनि फाइनल एकाउन्ट स्टार्ट गर्दाखेरि कसरी स्टार्ट गर्ने भन्ने कुरामा ध्यान दिनुपर्ने हुन्छ कि थाहा नै हुँदैन मान्छेहरुलाई, चाहिँ स्टुडेन्टहरुलाई थाहा नै हुँदैन कि हामीले स्टार्ट कहाँबाट गर्ने भनेर। र जहिले म भनिरा हुन्छु कि एडिशनल इन्फर्मेसनबाट फाइनल एकाउन्ट स्टार्ट गर्नु भनेर। एडिशनल इन्फर्मेसनमा हेर्नुस्, क्लोजिङ स्टक दिएको छ, यो माथिसँग कहीं रिलेटेड छैन, हामीले कहीं के गर्नु पर्दैन। त्यसपछि राइट अफ ब्याड डेब्ट्स भनेर दिएको छ 2000 एन्ड मेक अ प्रोभिजन फर ब्याड डेब्ट्स भनेर 10% भनेको छ है। यो माथि कहाँसँग केमा चाहिँ एडजस्टेड हुन्छ है, त्यसमा चाहिँ हामी टिक लाउने हो। त्यसो भए यससँग रिलेटेड चाहिँ यो डेब्टर्स हो है। डेब्टर्समा राइट अफ ब्याड डेब्ट्स डेब्टर्सबाट घटाइन्छ, अनि यो प्रोभिजन फर ब्याड डेब्ट्स पनि डेब्टर्सबाटै घटाइन्छ है। मैले यहाँ टिक लाए, चिनो लाए। त्यसपछि प्रिपेयर्ड इन्सुरेन्स भनेर दिएको छ 2000। प्रिपेयर्ड इन्सुरेन्स भनेको यहाँ चाहिँ हामीले एडजस्टेड गर्नुपर्ने हुन्छ हो। त्यसपछि आउटस्ट्यान्डिङ वेजेस छ, हामीले वेजेसमा गएर टिक लायौ हो। त्यसपछि डिप्रिसिएट मेसिनरी भनेर एट द रेट 10% पिए भनेको छ, पिए भनेको पर एनम हो। त्यो मेसिनरीमा गएर हामी टिक लाउने हो। यति गरिसकेपछि अब हामी चाहिँ सिधै स्टार्ट गर्ने हो है, सोलुसन स्टार्ट गर्ने हो। अब स्टार्ट गर्दाखेरि हामी सुरुबाट सुरु गर्ने हो। क्वेशन तपाईहरु पनि राखिराख्नुस् है, हेर्नुस् क्वेशन 2068 सप्लिमेन्ट्री को हैन। अब स्टार्ट गर्दाखेरि जहिले पनि सुरुबाट स्टार्ट गर्ने। पर्चेज भनेको छ, ओपनिङ स्टक भनेको छ हो। मैले सुरुमा पर्चेज देखे, पर्चेज हाम्रो ट्रेडिङमा हुन्छ, मैले पर्चेज लेखे एक लाइन छोडेर, किनकि हामीले सुरु गर्दाखेरि ओपनिङ स्टकबाट सुरु गर्नुपर्ने हुन्छ। ओपनिङ स्टकबाट सुरु गर्नुपर्ने हुन्छ, ओपनिङ स्टकबाट सुरु गर्नुपर्ने हुन्छ। र मैले सुरुमा के देखेको थिएँ, पर्चेज छ, सुरुमा पर्चेज छ हैन। र पर्चेज लेख्दाखेरि ध्यान दिनु पर्यो है। पर्चेज लेख्दाखेरि के ध्यान दिनु पर्यो भन्दाखेरि त्यहाँ रिटर्न छ कि छैन, पर्चेज रिटर्न छ कि छैन भनेर क्रेडिट साइड हेर्ने हो। क्रेडिट साइड हेर्दाखेरि चाहिँ मैले पर्चेज रिटर्न देखिन, छैन भन्न खोजेको छैन। त्यसो पर्चेज कति दिएको छ, 3 लाख दिएको छ भनेर मैले यहाँ लेखेँ। पर्चेज पछि ओपनिङ स्टक भनेर दिएको छ, ओपनिङ स्टक माथि मैले लेखिसकेको। त्यसो भए अमाउन्ट चाहिँ 1,40,000। अब ओपनिङ स्टक पछि त्यहाँ सेल्स रिटर्न लेखिरहेछ। सेल्स रिटर्न भनेको सेल्सबाट घटाउने हो। सेल्स हेर्नुस्, सेल्सबाट घटाउने सेल्स रिटर्न। सेल्स कति छ भनेर अहिले मलाई थाहा छैन, किनकि मैले सिरियली हेरिरहा हो। सिरियली कसरी हेरिरहा भन्दाखेरि यसरी मैले सिरियली हेरिरहा हो है, यसरी। त्यसो भए सेल्स रिटर्न दिएको छ यहाँ 10,000, सेल्सबाट घटाइन्छ हो। सेल्स क्रेडिट साइडमा हुन्छ, सेल्स रिटर्न डेबिट साइडमा हुन्छ। त्यसो भए सेल्स रिटर्न भनेर मैले यहाँ लेस लेखेँ। लेस सेल्स रिटर्न भनेर कति घटाउने भन्दाखेरि 10,000 घटाउने सेल्सबाट। मानौ मलाई सेल्स अहिले थाहा छैन रे, त्यसो भए थाहा छैन र यहाँ क्रेडिट साइडमा बाई लेखिन्छ, बाई सेल्स भनेर। अब सेल्स रिटर्न पछि छ, सेल्स रिटर्न पछि छ तपाईको वेजेस, टु वेजेस भनेर, टु वेजेस भनेर राख्ने हो। टु वेजेसमा हामीले एडिशनल टिक लगाइरहेछौँ। एडिशनल टिक लगाइरहेछौँ। टिक के लागेको छ भन्दाखेरि एडिशनलमा यहाँ हेर्नु है, फेरि मैले यहाँ देखाइदिएँ आउटस्ट्यान्डिङ वेजेस भनेर दिएको छ, र यहाँ वेजेस भनेर टिक लगाइरहेछ 30,000। अब यसलाई चाहिँ के गर्ने भन्दाखेरि टु वेजेस भित्रै राख्नु पर्यो। टिक लागेको छ, यसकारण टिक लागेको छ, हामीले बाहिर एडिशनल छ। त्यसो भए एडिशनल के छ, आउटस्ट्यान्डिङ छ, र आउटस्ट्यान्डिङ हाम्रो एड हुन्छ, आउटस्ट्यान्डिङ एड हुन्छ। आउटस्ट्यान्डिङ वेजेस भनेर, आउटस्ट्यान्डिङ वेजेस 5,000 दिएको छ। त्यसो भए
30,000 प्लस 5,000 गरेर यहाँ 35,000 हुने भयो र एडिसनल दुई ठाउँमा लेखिन्छ है। एडिसनल आउटस्ट्यान्डिङ वेजेस भनेको के हो? लायबिलिटिज हो। त्यसो भए हामी सिधै लायबिलिटिजमा गएर राख्छौँ। पछि राख्छु भनेर बसिराख्ने होइन, जे आउँछ मजाले पचाउँछ होइन, भन्न खोजेको जे आउँछ त्यो लेखिहाल्ने हो, पछिको लागि कुर्ने होइन। सो यहाँ 5,000 हुने भयो। अब वेजेस पछि छ डेप्टर्स। हाम्रो डेप्टर्स भनेको एसेट्स हो। मैले दुईलाई छोडेर डेप्टर्स लेखेँ। डेप्टर्समा पनि टिक लगाइरहेको छ, त्यो पनि दुईवटा। डेप्टर्स भनेको 60,000 छ। डेप्टर्स भनेको 60,000 छ। 60,000 यो पनि देखाइदिनु पर्ने हो मैले। डेप्टर्स भनेर 60,000 दिएको छ। यसको एडिसनल राइट अफ ब्याड डेट्स भनेर 2,000 एन्ड मेक अ प्रोभिजन फर ब्याड डेट्स भनेर 10% भनेको छ है। यसलाई चाहिँ कसरी एडजस्ट गर्ने भन्दाखेरि डेप्टर्सबाट लेस गर्ने हो। लेस के गर्ने? ब्याड डेट्स। सुरुमा ब्याड डेट्स घटाउनु पर्यो, जुन 2,000 भनेर दिएको छ राइट अफ ब्याड डेट्स भनेर। यो 2,000 यसरी घटाउनु पर्यो र 60,000बाट 2,000 घटाइसकेपछि 58,000 आउँछ। 58,000 आउँछ र यहाँबाट चाहिँ हामीले प्रोभिजन फर ब्याड डेट्स घटाउनु पर्ने हो। प्रोभिजन फर ब्याड डेट्स, प्रोभिजन फर ब्याड डेट्स घटाउनु पर्ने र प्रोभिजन फर ब्याड डेट्स कति घटाउने भनिरहेछ? 10% भनेर भनिरहेछ है। 10% भनेको कसको? जुन यहाँ घटाइसकेपछि आउँछ नि, त्यसको हामी 10% भन्न खोजेको। 58,000 को 10% घटाउने हो। 58,000 को 10% भनेको 5,800। यति घटाइसकेपछि आउँछ यहाँ 52,200। एडिसनल दुई ठाउँमा, जहिले पनि दुई ठाउँमा यो दुईवटा एडिसनल आएको ब्याड डेट्स र प्रोभिजन फर ब्याड डेट्स, यो दुईटै चाहिँ हाम्रो कहाँ जान्छ? पिएल अकाउन्टमा है। माथि हामी ट्रेडिङ अकाउन्ट गर्दैछौँ, यहाँ के लाइन छोडेर चाहिँ म यहाँ पिएल अकाउन्ट गर्दैछु। माथि ट्रेडिङ अकाउन्ट गर्दैछौँ, के लाइन छोडेर यहाँ पिएल अकाउन्ट गर्दैछु। त्यसरी टु ब्याड डेट्स भनेर भर्खरै लेखेको यो 2,000 र अर्को चाहिँ टु प्रोभिजन फर ब्याड डेट्स, टु प्रोभिजन फर ब्याड डेट्स भनेर 5,800 एडिसनल दुई ठाउँमा। ल अब डेप्टर्स पछि फेरि हामी यहाँ आउँछौँ। डेप्टर्स पछि के छ? डेप्टर्स पछि के छ? क्यास छ, स्यालेरी छ, इन्सुरेन्स छ है। त्यसो भए अब फेरि सिरियली डेप्टर पछि क्यास छ। क्यास हाम्रो के हो? एसएस हो। त्यसो भए एसएसमा गएर राख्ने हो क्यास भनेर र क्यास छ 40,000। क्यास छ 40,000 है। 40,000। त्यसपछि क्यास पछि छ स्यालेरिज भनेको 20,000 दिएको छ। स्यालेरिज र पिएल अकाउन्टमा हुन्छ स्यालेरिज। टु स्यालेरिज अमाउन्ट 20,000 छ। स्यालेरी पछि इन्सुरेन्स छ। त्यसो भए टु इन्सुरेन्स र इन्सुरेन्स लेख्दाखेरि एडिसनल छ है। टिक लगाइरहेछ भने एडिसनल छ हो। त्यसो भए अमाउन्ट भित्र राख्ने हो र यसको एडिसनल छ प्रिपेड इन्सुरेन्स है। प्रिपेड इन्सुरेन्स लेस हुन्छ। प्रिपेड इन्सुरेन्स लेस हुन्छ। कति लेस गर्ने भन्दाखेरि 2,000 लेस गर्ने भनिरहेको छ। प्रिपेड इन्सुरेन्स एडिसनलमा दिएको छ र 2,000 घटाइसकेपछि 8,000 र एडिसनल दुई ठाउँमा हुन्छ। र प्रिपेड इन्सुरेन्स भनेको हाम्रो एसेस्ट हो। प्रिपेड इन्सुरेन्स भनेको एसेस्ट 2,000। अब इन्सुरेन्स पछि रेन्ट छ। रेन्ट पनि पिएल अकाउन्टमै हो। रेन्ट 15,000 दिएको छ। रेन्ट 15,000 दिएको छ। त्यसपछि छ एडभर्टाइजमेन्ट भनेर 5,000 दिएको छ। टु एडभर्टाइजमेन्ट
एडभर्टाइजमेन्ट भनेर 5000। अब त्यसपछि छ मेसिनरी। मेसिनरी हाम्रो एसएस हो, मेसिनरी हाम्रो एसएस हो। त्यसो भए एसएस मा गएर राख्ने हो मेसिनरी। मेसिनरी एडिसनल छ त्यही भएर भित्र राखे एडिसनल। मेसिनरीमा एडिसनल के छ डिप्रिसिएसन 10% भनेर डिप्रिसिएसन भनेको छ एडिसनलमा है। तपाईहरु क्वेशन हेर्नुस् है, मैले यहाँ सोल्भ गर्दाखेरि भिडियो मात्र नहेर्नुस् क्वेशन पनि हेर्नुस् है। तपाईहरुसँग ओल्ड इज गोल्ड होला, त्यहाँबाट क्वेशन हेर्नुस् अनि एकदम सजिलो हुन्छ। अब डिप्रिसिएसन 10% भनेर दिएको छ। 1,60,000 को 10% भनेको 10,000 16,000 हो। 16,000 हो र 16,000 घटाइसकेपछि हाम्रो आउँछ 144,000 आउँछ। अब डिप्रिसिएसन हाम्रो एडिसनल हो। एडिसनल दुई ठाउँमा हुन्छ। यो कहाँ जान्छ हाम्रो सिधै यहाँ आउँछ पीएल मा टु डिप्रिसिएसन। डिप्रिसिएसन अन मेसिनरी भनेर, डिप्रिसिएसन अन मेसिनरी भनेर 16,000। त्यसपछि छ क्यारेज इनवार्ड। क्यारेज इनवार्ड हाम्रो ट्रेडिङमा आउँछ टु क्यारेज इनवार्ड। क्यारेज इनवार्ड छ 4,000 छ। त्यसपछि क्यारेज इनवार्ड पछि इन्ट्रेस्ट अन लोन। टु इन्ट्रेस्ट अन लोन हो। यो इन्ट्रेस्ट अन लोन गर्दाखेरि म त के हुन्छ यहाँ जति स्टार लाउनुस् है, अति इम्पोर्टेन्ट के यो जहिले पनि यहाँ चाहिँ हिडन एडिसनल हुन्छ, हिडन एडजस्टमेन्ट हुन्छ। अब यो चाहिँ कसरी थाहा पाउने भन्दाखेरि यहाँ हेर्नुस् इन्ट्रेस्ट अन लोन भनेर 3,000 छ। यो जहिले पनि यहाँ लोनमा गएर हेर्नुस् है, क्रेडिट साइडमा हुन्छ लोनमा गएर हेर्नुस्। यहाँ लोनमा हेर्नुस् 10% लोन भनेको छ। यो 10% भनेको 10% हामीले इन्ट्रेस्ट तिर्नु पर्ने हुन्छ। कतिको 60,000 को एक वर्षमा हामीले 10% ब्याज तिर्नु पर्ने रहेछ 60,000 को, र 60,000 को 10% भनेको 6,000 हो। 6,000 हामीले ब्याज तिर्नु पर्ने हुन्छ। तर यहाँ हेर्दाखेरि इन्ट्रेस्ट अन लोनमा चाहिँ 3,000 मात्र तिरेको छ रे हो। त्यसो भए त हामीले 3,000 त तिर्न बाँकी छ हैन। 6,000 तिर्नु पर्ने हो वर्षमा, तर 3,000 मात्र तिरेको छ। 3,000 मात्र तिरेको छ भने 3,000 हामीले तिर्न बाँकी छ। यो चाहिँ हामीले लेख्नु पर्यो यहाँ। त्यसो भए 3,000 भित्र राख्ने हो हामीले 6,000 पुगाउनु पर्ने, तर तिरेको छैन भने तिर्न बाँकी हो। र तिर्न बाँकीलाई के भनिन्छ आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भनेर है। आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भनेर कति तिर्न बाँकी छ 3,000 अझै तिर्न बाँकी छ अनि बल्ल 6,000 हुन्छ। र तिर्न बाँकी छ भने अर्को कहाँ पनि हुन्छ, तिर्न बाँकी भनेको लायबिलिटीज हो। यो पनि दुई ठाउँमा आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन लोन 3,000। अब यति गरिसकेपछि फेरि इन्ट्रेस्ट अन लोन पछि छ ट्राभलिङ भनेर दिएको छ। ट्राभलिङ हाम्रो पीएल अकाउन्टमा आउँछ र ट्राभलिङ भनेर राख्ने हो। ट्राभलिङ भनेर अमाउन्ट दिएको छ 3,000 नै दिएको छ यसको पनि अमाउन्ट। अनि त्यसपछि छ क्यारेज आउटवार्ड। क्यारेज आउटवार्ड भनेको पीएलमै हो। क्यारेज इनवार्ड भनेको ट्रेडिङमा, क्यारेज आउटवार्ड भनेको पीएलमा। आउटवार्ड भनेर 8,000 दिएको छ। त्यसपछि छ प्रिन्टिङ। प्रिन्टिङ भनेको पनि पीएलमै हो। प्रिन्टिङ भनेर दिएको छ 2,000। अनि अब यति गरिसकेपछि हाम्रो डेबिट साइडको सबै इन्ट्री भयो। र यो जुन डेबिट साइडमा छ नि इन्ट्रिजहरू छ नि, कि त डेबिट साइड हुन्छ कि त एसेट साइड हुन्छ है।
यो क्रेडिट साइडको कि त क्रेडिट साइड हुन्छ कि त लायबिलिटी साइड हुन्छ। अब हामी यहाँ क्रेडिट साइडमा जान्छौँ। क्यापिटल दिएको छ, क्रेडिटर दिएको छ। सुरुमा क्यापिटल लायबिलिटिज हो, क्यापिटल लायबिलिटिज हो। क्यापिटल हामी यहाँ लेख्छौँ क्यापिटल, र क्यापिटलको अमाउन्ट जहिले पनि भित्रै राख्नु, जहिले पनि भित्रै राख्नु होला। अब क्यापिटल 2 लाख छ है, 6 लाख लेखिएको छ, 2 लाख छ। क्यापिटल 2 लाख छ। त्यसपछि क्रेडिटर छ, क्रेडिटर यहाँ लेखौँ क्रेडिटर्स भनेर। क्रेडिटर तपाईको छ 40,000, 40,000 अनि 10% ब्याङ्क लोन भनेर दिएको छ। 10% ब्याङ्क लोन 60,000 अनि त्यसपछि सेल्स दिएको छ 5 लाख, सेल्स भनेर 5 लाख दिएको छ, जुन हामी अघि नै लेखेका थियौँ सुरुमै 5 लाख। यो 5 लाखबाट सेल्स रिटर्न भएको छ 10,000, त्यसो भए 4,90,000 को सेल्स। अनि त्यसपछि डिस्काउन्ट रिसिभ छ। डिस्काउन्ट रिसिभ भनेको हाम्रो पिएल अकाउन्टमा जान्छ। डिस्काउन्ट रिसिभ क्रेडिट साइडमा छ, त्यसो भए इन्ट्री पनि क्रेडिट साइडमा लेख्नुपर्ने हुन्छ है, इन्ट्री पनि क्रेडिट साइडमा लेख्नुपर्ने हुन्छ। डिस्काउन्ट रिसिभ, डिस्काउन्ट रिसिभ भनेर 10,000 छ। यति गरिसकेपछि हाम्रो सब बक्सको इन्ट्रिज भयो है, कुनै पनि छुटेको छैन। किन छुटेको छैन भन्दाखेरि हामीले सिरियली गरेछौँ, लाइन बाई लाइन गरेछौँ, एउटा एउटा हेरी हेरी गरेको छ है। न कुनै इन्ट्रिज छुटेको छ, न कुनै अमाउन्ट तलमाथि भएको छ, किनकि हामीले सिरियली गरेको छ, किनकि हामीले सिरियली गरेको छ। यति गरिसकेपछि सुरुमा हामीले एडिसनल गरेको हो। अब फेरि यति इन्ट्रिज गरिसकेपछि बक्साभित्रको सबै इन्ट्री गरेपछि फेरि हामी एडिसनल हेर्छौँ, कुन एडिसनल लेखेको छैन वा 2 ठाउँमा लेख्न छुट्यायो भनेर त्यो चेक गर्ने हो है। क्लोजिङ स्टक दिएको छ, क्लोजिङ स्टक कहीँ पनि लेखेको छैन, त्यसो भए हामीले लेख्नु पर्ने हो क्लोजिङ स्टक। क्लोजिङ स्टक लेख्नु पर्ने हो। क्लोजिङ स्टक एउटा ट्रेडिङ अकाउन्टको क्रेडिट साइडमा जान्छ बाई क्लोजिङ स्टक। अमाउन्ट छ 1,50,000। अर्को क्लोजिङ स्टक चाहिँ एसएसमा जान्छ। क्लोजिङ स्टक भनेर एसएसमा 1,50,000। त्यस्तै त्यसपछि छ राइट अफ ब्याड डेट 2,000 हो, हामीले यहाँ लेखिसकेको छ राइट अफ ब्याड डेट 2,000 भनेर। अर्को प्रोभिजन फर ब्याड डेट्स भने 10% दिएको छ, 5,800 लेखेको छ। यो 2 ठाउँमा लेखेको छ कि नै भनेर हामी चेक गर्ने हो। सुरुमै हामी लेखेको छ ब्याड डेट, चेक गर्ने है, चेक गर्ने नै हो। ब्याड डेट 2,000 टु प्रोभिजन फर ब्याड डेट्स 5,800 भनेर। अनि त्यसपछि छ एडिसनल छ प्रिपेड इन्सुरेन्स भनेर। र कहाँ खोज्ने भनेर यसरी हेरिराख्ने होइन है, त्यो कहाँ हुन्छ प्रिपेड इन्सुरेन्स, इन्सुरेन्सबाट लेस भएको हुन्छ। त्यसो भए इन्सुरेन्स खोज्ने अनि यहाँ प्रिपेड खोज्ने, यहाँ खोज्ने हो। सुरुदेखि खोज्ने होइन कहाँ छ भनेर है, खोज्नै आएर आउँदैन लेखेको कुरा पनि। त्यसो भए सुरुमा इन्सुरेन्स खोज्ने, किनकि प्रिपेड इन्सुरेन्सबाट घटेको हुन्छ। त्यसो भए इन्सुरेन्समा यहाँ लेखिएको छ एक ठाउँमा। र अर्को चाहिँ कहाँ खोज्ने भन्दाखेरि हामीले पहिले थाहा हुनुपर्छ यो यहाँ हुन्छ भनेर। प्रिपेड इन्सुरेन्स एसएसमा हुन्छ, त्यसो भए एसएसमा गएर खोज्ने हो। प्रिपेड इन्सुरेन्स यहाँ लेखेको छ 2 ठाउँमा। अनि त्यस्तै छ आउटस्ट्यान्डिङ वेजेस। आउटस्ट्यान्डिङ वेजेसमा एड भएको हुनुपर्छ, र वेजेस कहाँ हुन्छ ट्रेडिङमा हुन्छ, त्यहाँ खोज्ने हो। यहाँ तलतिर माथितिर खोज्ने होइन, वेजेसमा खोज्ने। आउटस्ट्यान्डिङ वेजेस एउटा यहाँ रेकर्ड भएको छ, एड भएको छ। अनि अर्को चाहिँ लायबिलिटिजमा हुन्छ, लायबिलिटिजमा खोज्ने हो, यहाँ 2 ठाउँमा लेखिएको छ। अनि त्यस्तै डिप्रिसिएट मेसिनरी भनेको छ, मेसिनरी भनेको मेसिनरीमा घटेको हुनुपर्छ, यहाँ खोज्ने हो। डिप्रिसिएसन एउटा लेखेको छ यहाँ। र अर्को चाहिँ कहाँ हुन्छ पिएल अकाउन्टमा हुन्छ, त्यो पिएल अकाउन्टमा गएर खोज्ने हो। डिप्रिसिएसन अन मेसिनरी भनेर यहाँ छ 2 ठाउँमा। यति भइसकेपछि अरू कुनै पनि एडिसनल छैन। अब क्यालकुलेसन गर्ने हो, ब्यालेन्स गर्ने हो। ब्यालेन्स गर्दाखेरि हामीले यहाँ टोटल गर्नुपर्ने हो। जुन साइड धेरै छ त्यो दुईटै साइड लेख्ने हो, जुन साइड धेरै छ त्यो दुवै साइड राख्ने हो।
जुन साइड अब कुन साइड धेरै छ यसो हेर्दाखेरि क्रेडिट साइड हेर्दाखेरि डेबिट साइड हेर्दाखेरि थाहा पायो भने ठिकै छ, थाहा पाएन भने मेसिन चलाउने हो, क्यालकुलेटर चलाउने हो। यहाँ 4,90,000 छ, 1,50,000 छ। यो साइड हेर्दाखेरि लागिरहेछ यो साइड धेरै छ। यो साइड धेरै छ भने कति धेरै छ? 4,90,000 1,50,000 भनेको 6,40,000 हो। 6,40,000 हो भनेपछि यहाँ पनि कति नै हुनु पर्यो? 6,40,000 नै हुनु पर्यो। कुन साइड पुगेन? यो साइड पुगिरहेको छैन। यो साइड पुगिरहेको छैन भने के लेख्ने हो? ग्रस प्रॉफिट राख्ने हो। ग्रस प्रॉफिट C/D लेख्ने हो। कतिले पुग्दैन भन्दाखेरि 1,61,000 ले पुग्दैन, 1,61,000 ले पुग्दैन। र यो चाहिँ कहाँ आउँछ? यो चाहिँ यहाँ आउँछ। बाई ग्रस प्रॉफिट B/D भनेर आउँछ। 1,61,000 भनेर। अब हेर्दाखेरि अब यहाँ ब्यालेन्स गर्दाखेरि PL अकाउन्टमा ब्यालेन्स गर्दाखेरि पनि फेरि हेर्नुपर्ने हो कुन साइड धेरै हुन्छ कुन साइड थोरै हुन्छ भनेर। यसो डेबिट क्रेडिट साइड हेर्दाखेरि है गर्नुहोस् 1,61,000 छ अनि 10,000 छ। यो साइड हेर्नुहोस् क्रेडिट साइड नै धेरै छ 1,71,000 भनेर 71,000 भनेर 1,71,000 भनेर है क्रेडिट साइड धेरै छ। त्यसो भए डेबिट साइड पुग्दैन। यो सबै ब्यालेन्स गर्ने हो। कतिले पुग्दैन त्यसलाई लेख्ने हो नेट प्रॉफिट C/D। कतिले पुग्दैन भन्दाखेरि 80,200 ले पुग्दैन। 80,200 ले पुग्दैन। त्यसो भए यो 80,200 भनेको के हो? नेट प्रॉफिट हो। यतिले नपुगेको हाम्रो क्यापिटलमा लायबिलिटी साइडमा क्यापिटलमा एड हुन्छ। नेट प्रॉफिट भयो भने एड गर्ने, नेट लस भयो भने लेस गर्ने। नेट प्रॉफिट एड गर्ने। नेट प्रॉफिट 80,200 भनेर 2,00,000 मा 80,200 एड गर्यो भने 2,80,200 हुन्छ। हो यति गरिसकेपछि ब्यालेन्स सिट पनि ब्यालेन्स गर्नुपर्ने हो। ब्यालेन्स सिट पनि के गर्नुपर्ने हो? ब्यालेन्स गर्ने हो। ब्यालेन्स गर्नलाई हाम्रो यहाँ लायबिलिटिज र एसेट्स इक्वल हुनु पर्यो है ब्यालेन्स गर्दाखेरि। भनेपछि एड गर्दाखेरि यो साइडको अमाउन्ट एड गर्दाखेरि यो साइडको अमाउन्ट एड गर्दैन, यो र यो सेम हुनुपर्छ। यसो क्यालकुलेसन गर्दाखेरि 3,88,200 आउँछ र यो साइड पनि कति 200 आउनै पर्ने हुन्छ। यति गरिसकेपछि सक्यो। 15 मार्क्स हाम्रो भयो है। तपाईहरु नयाँ भ्युअर हो भने हैन पुरानो भिडियोहरु हेर्नुस् फाइनल एकाउन्टको हैन, त्यहाँबाट हेर्नुभयो भने मज्जाले बुझिन्छ, खतरनाकै बुझिन्छ है त। हस् त, थ्यांक यू, धन्यवाद। हेर्दै गर्नुस्।